नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। म दृष्टिमानी थिताल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। अध्यादेश जारी गरेको 24 घण्टा नपुग्दै प्रधानमन्त्री ओली युटर्न। अध्यादेश फिर्ता लिन र पार्टीको निर्णय मान्न तयार। दुवै प्रतिवेदन छलफलमा लैजाने स्थायी कमिटिको निर्णय। सरकारले संसद बन्धक बनाएर अध्यादेशको चलखेलमा लागेको भन्दै तत्काल संसद अधिवेशन बोलाउन नेपाली कांग्रेसको माग। सरकारको कदम अलोकतान्त्रिक र सर्वसत्तावादी रहेको ठहर। पछिल्लो 24 घण्टामा 736 जनामा कोरोना संक्रमण। संक्रमितको संख्या 2,50,900। स्वास्थ्य सतर्कतामा लापरवाही नगर्न सरकारको आग्रह। कोरोनाको महामारी कायमै रहेका बेला असुरक्षित तरिकाले विद्यालयहरू खुल्न थाले। पूर्व प्राथमिक कक्षा सञ्चालन गर्दा बालबालिका जोखिममा, नियामक निकाय मुक्तक। विकास निर्माणको कामलाई तीव्रता दिनुपर्ने समयमा पनि सम्बन्धित निकाय जिम्मेवार बन्न सकेनन्। चालु आर्थिक वर्ष पनि अन्तिम समयमा गुणस्तरहीन काम हुने निश्चित। नगर पदाधिकारीमा धेरै महिलालाई नियुक्त गरेपछि फ्रान्सको राजधानी पेरिस शहरलाई 90,000 युरो जरिवाना। कम्तीमा 40% पदमा पुरुष हुनुपर्ने नियम तोडेको आरोप। र आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपालको खेल तालिका सार्वजनिक। सन् 2021 को मार्चमा ओमान र अमेरिकासँग एकदिवसीय सिरिज खेल्ने। अब समाचार विस्तारमा। एकलौटी रूपमा हिजो अध्यादेश ल्याएका प्रधानमन्त्री केपी ओली पछि हटेपछि नेकपाको विवाद तत्कालका लागि केही साम्य भएको छ। प्रधानमन्त्री ओलीले मंगलबार ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता गर्ने सहमति बुधबार भएसँगै विवाद मिलनको दिशातिर गएको हो। बुधबारको स्थायी समिति बैठक अघि ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहालबीच सहमति भए अनुसार सो अध्यादेश फिर्ता लिने सम्बन्धी प्रस्ताव स्थायी समितिले सर्वसम्मतिले अनुमोदन गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। यससँगै सरकारले सो अध्यादेश फिर्ता लिने निश्चित भएको छ। आजको हाम्रो पार्टीको स्थायी कमिटीको बैठकले सरकारले जारी गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने र साथसाथै राष्ट्रपतिज्यू समक्ष संसदको माग गरेर संसदको बैठकको माग गरेर पेश गर्ने भनिएको आवेदन पनि फिर्ता गर्ने निर्णय सर्वसम्मतिले गरेको छ। श्रेष्ठका अनुसार नेकपाका सांसदहरूले संसद बैठक बोलाउन आग्रह गर्दै राष्ट्रपति कहाँ बुझाएको आवेदन फिर्ता लिने पनि सर्वसम्मतिले निर्णय भएको छ। नेकपाका सांसद संसद अधिवेशन मागको निवेदन लिएर राष्ट्रपति कार्यालय पुगेका थिए। बैठकमा प्रधानमन्त्री ओलीले संवैधानिक परिषदको बैठकमा हिजो कुनै निर्णय नभएको जानकारी पनि बैठकलाई गराएका छन्। अर्को स्थायी समिति बैठक पुस 5 गतेलाई तय भएको छ भने पुस 5 गतेका लागि तय भएको केन्द्रीय समिति बैठक 10 गतेसम्म स्थगित गरिएको छ। यसअघि प्रधानमन्त्री ओलीले पार्टी सहमति बेगर संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएपछि नेकपा भित्रको विवाद उत्कर्षमा पुगेको थियो। नेकपा भित्र अध्यक्ष द्वय ओली र दाहालले छुट्टा छुट्टै रूपमा पेश गरेको प्रस्ताव फिर्ता भने छलफलमा लैजाने भएको छ। सत्ताधारी दल नेपाल कम्युनिस्ट पार्टी नेकपा यति बेला कुनै दलभन्दा पनि सवारी साधन जस्तो भएको छ। त्यो पनि 2 जना फरक विचार भएका चालकले चलाएको जस्तो। एकजना चालक पूर्व दायाँ मोड्न खोज्छन्, अर्का चालक बायाँ। अनि के हुन्छ त? पक्कै पनि दुर्घटनाको खतरा। यस्तै अवस्थामा छ अहिलेको नेकपा। नेकपा सञ्चालनका लागि केपी ओली र पुष्पकमल दाहाल 2 जना चालक रहेका छन्। त्यसो त ओली र दाहाललाई एउटै जहाजका 2 जना पाइलट भन्ने गरिएको छ। नेकपा विवादै विवादको भुमरीमा परेको छ, अर्थात् दुर्घटनाको जोखिम बढेको छ। यसको कारण 2 जना चालकको तालमेल नमिल्नु हो। अध्यक्ष द्वय ओली र दाहाल दुवै आक्रमक बनेका छन्। दुवैले एक अर्कालाई असफल प्रमाणित गर्न राजनीतिक प्रस्ताव सचिवालय हुँदै स्थायी कमिटीमा समेत पुर्याएका छन्, जुन एक अर्का विरुद्ध आरोपले भरिएको छ। ओलीले दाहालको राजनीतिक प्रतिवेदनलाई आरोपपत्रको संज्ञा दिएका छन्। पार्टीका विवादमा दाहाल आक्रमक बनेपछि ओलीले घटनालाई
अन्यत्र मोडिदिएका छन्। उनले संवैधानिक परिषदको बैठक डाकेर संवैधानिक निकायमा नियुक्तिको तयारी गरे, तर त्यसमा पनि आफूले रोजेकालाई नियुक्त गर्न खोजे। यसमा ओलीलाई असफल बनाउन दाहालले अर्को कार्ड प्रयोग गरे, अर्थात् सभामुख अग्नि सापकोटालाई संवैधानिक परिषदको बैठकमा सहभागी नै हुन दिएनन्। दाहालले ओलीलाई संवैधानिक निकायमा नियुक्त गर्न रोक्न खोजेपछि ओली फेरि आक्रमक बने। उनले अध्यादेश ल्याएर संवैधानिक परिषद सम्बन्धी ऐन नै संशोधन गरे। चौतर्फी दबावपछि ओली अध्यादेश फिर्ता गर्न सहमत त भए, तर यतिकैमा नेकपाको विवाद समाधान हुने सजिलो देखिँदैन। यसअघि नै विवादमा फँसेको नेकपाका लागि सहमति गर्नुपर्ने विवादित विषयहरू धेरै रहेका छन्। अध्यक्ष द्वयको राजनैतिक प्रतिवेदनमाथिको छलफल बाँकी नै छ। उक्त प्रतिवेदनमा ओली र दाहालले एकअर्कालाई अनेकौं आरोपहरू समेत लगाएका छन्। ओलीले दाहालले आफूमाथि लगाएका आरोप झुटो भएको भन्दै त्यसमा छलफल नै नगर्ने अडान लिएका छन्, जसले गर्दा पार्टी बैठकहरूमा पनि कहिले जाने त कहिले नजाने गरिरहेका छन्। दुई गुटको प्रतिस्पर्धाले नेकपालाई दुर्घटनाको संज्ञारमा पुर्याएको छ। यसले देशको राजनीतिक व्यवस्थालाई नै जोखिममा पारेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले तत्काल संसद बैठक बोलाउन माग गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउबाको निवास बुढालिन कण्ठमा बसेको शीर्ष नेताका साथै संसदीय फाँटका नेताहरू सम्मिलित बैठकले तत्काल संसद बैठक बोलाउन माग गरेको हो। बैठकले सरकारले ल्याएको अध्यादेश संविधानको मर्म विपरीत भएको ठहर गरेको छ। संसदको अधिवेशन छलेर अध्यादेश जारी गर्नुले सरकारको अलोकतान्त्रिक र सर्वसत्तावादी चरित्र थप उजागर भएको बताएको छ। अध्यादेश आएपछि बसेको संवैधानिक परिषदको बैठकले कुनै नियुक्ति सिफारिस गरेको भए वा गरेमा संसदीय सुनवाई समितिमा चुनौती दिने कांग्रेसको तयारी छ। साथै पुस 3 गते संसदीय दलको कार्य समितिको बैठक समेत बोलाइएको छ। त्यस्तै बैठकले संघीय संसदको अधिवेशन अविलम्ब बोलाउन माग गर्ने निर्णय गरेको छ र संवैधानिक परिषद सम्बन्धी जारी अध्यादेश एवं अन्य समसामयिक राजनीतिक विषयमा छलफल गर्नलाई नेपाली कांग्रेस पार्टीको संसदीय दलको बैठक बोलाउने सम्बन्धी अहिले थप छलफल भइरहेको छ र देशभरि भएको प्रदर्शन पश्चात अन्य कार्यक्रमहरूको बारेमा पनि हामी के उपयुक्त हुन सक्दछ, के गर्न उचित हुन सक्दछ भन्ने कुरालाई हामी केही थप छलफल गरिरहेका छौं। पदाधिकारी बैठकमा 29 मङ्सिरमा सरकार विरुद्ध देशभर प्रदर्शनको समीक्षा समेत गरिएको थियो। सो प्रदर्शनमा सरकारको अधिनायकवादी, सर्वसत्तावादी र दमनकारी रवैया विरुद्ध जनमत प्रकट भएको पनि बैठकले ठहर समेत गरेको छ। सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएपछि कांग्रेसले बुधबार पदाधिकारी बैठक बोलाएको थियो। सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेसँगै यसको चौतर्फी आलोचना भएको थियो। सरकारमै सहभागी दलका नेतासहित संविधानविद र नागरिक अगुवाहरूले समेत अध्यादेशको आलोचना गरेका थिए। अध्यादेश फिर्ता गर्ने सहमति हुनु अघि नै सर्वोच्च अदालतमा रिट समेत दायर भइसकेको थियो। प्रधानमन्त्री तथा संवैधानिक परिषदका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले सभामुख र प्रमुख प्रतिपक्षी दलका नेता उपस्थित नभए पनि निर्णय गर्न सक्ने गरी कानून संशोधन गर्न अध्यादेश ल्याए। मन्त्रीपरिषद बैठकमा अध्यादेशको एजेन्डा प्रस्तुत नै नगरी तथा मन्त्रीलाई सुइँको समेत नदिई उनले अध्यादेश राष्ट्रपति कार्यालयमा पठाए। राष्ट्रपतिले पनि क्षणभरमै अध्यादेश जारी गरेसँगै सत्तापक्ष प्रतिपक्षदेखि लिएर कानूनविदहरूले प्रधानमन्त्रीको चर्को विरोध गरेका थिए। 24 घण्टा नबित्दै ओलीले अध्यादेश फिर्ता लिए, तर प्रधानमन्त्रीको नियतमाथि प्रश्न उठाइएको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले संवैधानिक परिषद सम्बन्धी अध्यादेश संविधान विपरीतको कार्य भएको बताएका छन्। रिपोर्टर्स क्लब नेपालले बुधबार काठमाडौँमा गरेको साक्षात्कारमा उनले राज्यका 3 अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको सहभागितामा संवैधानिक परिषद बैठक बस्ने संविधानको परिकल्पनालाई अध्यादेशले मिचेको आरोप लगाएका हुन्। राज्यका 3वटा अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका 3 अङ्गको प्रतिनिधित्वमा हिजो ल्याइएको अध्यादेशले अब ती उपस्थित अध्यक्ष लगायतको 3 जना मध्येबाट बहुमतबाट निर्णय गर्न सकिने भएपछि त्यहाँ यो 3वटा अङ्गको जुन सर्वसम्मतबाट निर्णय गर्ने पदाधिकारी चयन गर्ने जो संविधानको परिकल्पना हो त्यो परिकल्पनालाई यसले कुल्चिने काम गरेको छ।
साक्षात्कार कार्यक्रममा संविधानविद चन्द्रकान्त गेवालीले ऐनले पुर्याएको बाधा पुष्ट्याइ नभई अध्यादेश ल्याउन नमिल्ने बताएका छन्। उनले अध्यादेशले संविधानमाथि नै खेलवाड गर्ने काम गरेको तर्क पनि गरे। अध्यादेशले के संविधान संशोधन गर्न सक्छ? संसारमा बाधाको फुकाउँदा संशोधन गर्न सक्दैन भने घुमाउरो तरिकाले यो संविधानलाई छेद विच्छेद गर्ने काम भयो र अर्को 2 जनाले मात्रै निर्णय गर्ने भन्दा बित्तिकै त अब 4 जना चाहिए। 4 जनाको मत मिलेन भने प्रधानमन्त्री अध्यक्ष हो, 1 जना सहयोगी भएपछि सक्यो। मंगलबार जारी गरिएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको थियो। अधिवक्ता ओमप्रकाश अर्यालले रिट दायर गरेका थिए। निवेदनमा संविधानसँग बाजिएको अध्यादेश अमान्य र बदर गर्नुपर्ने माग रहेको छ। नेपालको संविधानले नै संवैधानिक परिषदमा 6 सदस्यीय संरचनाको व्यवस्था गरेको भन्दै अर्यालले निवेदनमा अध्यादेशले त्यो संरचनाको मूल्य मान्यतालाई भत्काएको संविधान विपरीत रहेको दावी गरेका छन्। अर्यालले निवेदनमा प्रधानमन्त्री केपी शर्मा ओली, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, राष्ट्रपतिको कार्यालय, संवैधानिक परिषदको अध्यक्ष र परिषदको सचिवालयलाई विपक्षी बनाएका थिए। त्यस्तै परिषदका सदस्य रहने प्रधान न्यायाधीश सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, विपक्षी दलका नेतालाई पनि विपक्षी बनाइएको थियो। 2017 साल पुस 1 गते अर्थात् नेपालको राजनीति परिवर्तन भएको दिन तत्कालीन राजा महेन्द्रले जननिर्वाचित सरकार बर्खास्त गरेको 60 वर्ष पूरा भएको छ। आज उक्त कदमलाई प्रजातन्त्रवादीहरूले कुको संज्ञा दिएका छन्। त्यसबेला महेन्द्रले खास के गरेका थिए त? एक रिपोर्ट। तत्कालीन राजा महेन्द्रले जननिर्वाचित सरकारलाई बर्खास्त गरी शासन सत्ता हातमा लिएको दिन हो 2017 साल पुस 1 गते। यस अर्थमा जनअधिकार खोसिएको वा प्रजातन्त्रको घाँटी निमोठिएको दिनका रूपमा 2017 साल पुस 1 गतेलाई सम्झिने गरिएको छ। निर्वाचन पछि बनेको यो मन्त्रीमण्डलले शान्ति सुरक्षा कायम गर्ने जस्तो हरेक सभ्य सरकारको प्राथमिक कर्तव्य पनि पूरा गर्न सकेन। प्रशासन यन्त्रको पुनर्गठन र सुधार गर्ने नाउँमा भएका मनमानी कार्यवाहीहरूबाट प्रशासन यन्त्र नै ठप्प बन्द हुने अवस्थामा पुगेको सबैलाई थाहा भएको कुरा हो। जनताको पीर मर्का र बाधा जस्ताको तस्तै रह्यो। जनताको दुखी दरिद्र हालतपट्टि यो मन्त्रीमण्डलको ध्यान सम्म पनि गएन। विक्रम सम्वत 2017 साल पुस 1 गते पहिलो निर्वाचित प्रधानमन्त्री बीपी कोइराला लगायतका नेतालाई सेनाको बलमा बन्दी बनाई तत्कालीन राजा महेन्द्रले पञ्चायत शासन व्यवस्थाको सुरुवात गरेका थिए। नेपाल तरुण दलको कार्यक्रममा सहभागी भइरहेका पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला लगायतका नेतालाई त्यहीबाट गिरफ्तार गरी 3 महिना सिंहदरबार र त्यसपछि सुन्दरी जलमा बन्दी बनाइएको थियो। सुन्दरी जल स्थित नेपाली सेनाको आर्सनलका हाकिमको आवासमा पर्खालले घेरी बीपी लगायतका नेतालाई बन्दी बनाइएको हो। बीपी लगायत नेताहरूलाई पक्राउ गरेपछि महेन्द्रले रेडियो नेपालबाट अपराह्न 3:30 बजे शाही घोषणा गरे। उक्त घोषणा लेखिएको पर्चा हेलिकप्टरबाट देशभरि छरियो। 18 महिना अघि भएको संसदीय चुनावमा 2/3 बहुमतबाट निर्वाचित सरकारलाई अपदस्थ गरियो। राजा आफैले शासन सत्ता चलाए। उक्त घटनालाई राजनीतिक दलहरूले नेपालको राजनीतिक इतिहासमा नेपालले सर्वाधिक क्षति बेहोरेको घटनाको रूपमा लिने गरेका छन्। त्यसबेला नेपालले भर्खर संसदीय प्रजातन्त्रको अभ्यास गर्दै थियो। 2007 सालमा राणा शासन अन्त्य भएपछि नेपालमा प्रजातन्त्र आएको थियो। तर 17 सालमा प्रजातन्त्र फेरि हरण गरिएको थियो। त्यो घटना नभइदिएको भए नेपाल विकासको अर्कै चरणमा गएर आज संसारको मध्यम आय भएको देशका रूपमा परिचित हुने कतिपयको विश्लेषण हुने गरेको छ। त्यसबेला एउटा निर्वाचित सरकार अपदस्थ मात्रै होइन, राजनीतिक हिसाबले खुल्ला गतिविधि गर्न नपाउनुका साथै थुप्रै समस्याहरू नेपालले बेहोर्यो। नेपालमा पछिल्लो 24 घण्टामा 736 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 5 महिना यताकै सबैभन्दा कम संक्रमित आज भेटिएका हुन्। संक्रमितको संख्या 2,50,900 पुगेको छ। संक्रमण मुक्त हुनेको संख्या 2,38,500 पुगेको छ। आज 13 जनाको मृत्यु पनि भएको छ।
घण्टामा देशभर 736 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार 5555 जनाको PCR परीक्षण हुँदा 291 जना महिला र 445 पुरुष सहित थप 736 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमण पुष्टि भएका मध्ये काठमाडौँ उपत्यकामा 391 जनालाई कोरोना पुष्टि भएको छ। काठमाडौँमा 294, भक्तपुरमा 20 र ललितपुरमा 77 जनालाई कोरोना पोजिटिभ देखिएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,50,916 पुगेको छ। गत 24 घण्टामा 13 जना कोरोना संक्रमितको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमित मृतकको संख्या 1743 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 847 संक्रमित कोरोना मुक्त भएका छन्। यो सँगै कोरोना संक्रमण पश्चात मुक्त हुनेको संख्या 2,39,414 पुगेको छ। हाल 95.4% संक्रमित कोरोना मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताए। गत 24 घण्टामा कोभिड-19 संक्रमण मुक्त भई 847 जना संक्रमण मुक्त भई डिस्चार्ज हुनुभएको छ। यससँगै आजसम्म संक्रमण मुक्त भई डिस्चार्ज हुनेको संख्या 2,39,416 पुगेको छ। आजसम्मको कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 95.4% पुगेको छ। स्वास्थ्य मन्त्रालयले कोरोना संक्रमण बढ्दै गएको अवस्थामा आवश्यक मापदण्डको पालना नभएको बताउँदै मापदण्डको पालना गर्न र गराउन आग्रह गरेको छ। नेपालमा कोभिड-19 को संक्रमण दिनानुदिन देखा परिरहेको अवस्था छ। जनस्वास्थ्यको पालना अधिकांश स्थानमा भएको देखिँदैन। सामाजिक क्रियाकलापहरू गर्दा जनस्वास्थ्यको मापदण्डको पालना गर्ने गरौँ। संक्रमण देखा परेको 14 दिन आइसोलेसनमा बसेको व्यक्तिले लक्षण देखा परेको छैन भने पुनः परीक्षण गर्नु पर्दैन। हाल नेपालमा 9,757 सक्रिय संक्रमित रहेका छन्। उनीहरूमध्ये 6,094 जना होम आइसोलेसनमा रहेका छन् भने बाँकी संस्थागत आइसोलेसनमा उपचाररत रहेका छन्। उपचारमा रहेका मध्ये 289 जना आइसियु र 59 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। देशभरका क्वारेन्टिनमा 452 जना रहेका छन्। अहिलेसम्म 18,49,136 जनाको PCR परीक्षण भएको छ। हाल काठमाडौँ, ललितपुर, कास्कीमा 500 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। मनाङमा भने कोरोना संक्रमित छैनन्। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना महामारीका कारण झण्डै 9 महिनादेखि बन्द पशुपतिनाथ मन्दिर आजबाट खुला गरिएको छ। स्वास्थ्य सुरक्षाका नियम अपनाएर मन्दिर खुला गरिएपछि बिहानैबाट भक्तजनको चहल पहल सुरु भएको छ। मन्दिर खुला भएपछि दर्शनार्थीहरू निकै खुसी भएका छन्। यो पशुपतिनाथ मन्दिरको दृश्य हो र पछिल्लो समय कोभिड-19 कोरोना भाइरसको संक्रमण नेपालमा देखिएसँगै यसको नियन्त्रण गर्नको लागि मन्दिर बन्द गरिएको थियो। निकै लामो समय पछाडि आजबाट खुल्ला गरिएको छ र भक्तजनहरू लामबद्ध तरिकाले पूजा आजा गर्नको लागि, दर्शन गर्नको लागि आउनु भएको छ। यो दृश्य हामीले तपाईलाई देखाइरहेका छौं। कोरोना भाइरस संक्रमणको जोखिमका कारण बन्द रहेको काठमाडौँको पशुपतिनाथ मन्दिर बुधबारदेखि सर्वसाधारणका लागि खुल्ला गरिएको छ। लामो समयदेखि बन्द रहेकाले मन्दिर खोल्नु अघि मंगलबार राष्ट्रपति विद्यादेवी भण्डारीले पशुपतिनाथ मन्दिरमा क्षमा पूजा गर्नुभएको थियो। क्षमा पूजा गरिसकेपछि पशुपतिनाथ मन्दिर श्रद्धालु भक्तजनका लागि खुल्ला गरिएको हो। हामीले सबै प्रकारका व्यवस्थापन गरेका छौँ। सेनिटाइज गर्ने गरेका छौँ, जुत्ता चप्पलको उचित व्यवस्थापन गरेका छौँ, लाइनलाई त्यहाँ पनि 2 मिटरको दूरीको अन्तरमा राखेका छौँ र उहाँहरू बसिदिनु पनि भएको छ। फुल प्रसादहरूलाई निश्चित ठाउँमा मात्रै जम्मा गर्ने गरेका छौँ र त्यसलाई अन्तमा हामीले 1 बजेपछि लिएर गएर भित्र चढाउनेछौँ र धुपबत्तीहरू पनि बालिदिनेछौँ निश्चित ठाउँमा नै। त्यो हामीले गर्नेछौँ र हाम्रो तर्फबाट गरिने कामहरू भए
र लाइनबद्ध भएर दर्शन गर्ने दर्शनार्थीहरूको सङ्ख्या बिहानदेखि अहिलेसम्म झन्डै 1000 जना भइसकेको कन्डिसन पनि रहेको छ। भक्तहरूमा व्यग्र प्रतीक्षा थियो, त्यो प्रतीक्षाको घडी करिब समापन भएको छ र अबको एक हप्तापछिको यो अवस्थिति हेरेर हामीले यसको प्रभावकारिता कस्तो हुँदो रहेछ भन्ने एनालाइसिस गर्न सक्ने कन्डिसन देखा परेको छ। मन्दिर खुल्ला भएसँगै पशुपतिमा दर्शनार्थीको चहल पहल बढेको छ। पहिलो चरणमा पश्चिम ढोकाबाट दर्शनार्थीलाई प्रवेश गराइने र सोही ढोकाबाट बाहिरिने व्यवस्था मिलाइएको छ। दर्शनार्थीले अनिवार्य मास्क लगाउनु पर्ने व्यवस्था छ। दर्शनार्थीलाई व्यवस्थित गर्नका लागि स्वयंसेवकहरू परिचालन गरिएको छ भने स्वास्थ्य सतर्कता सम्बन्धी जानकारी स्वयंसेवकहरूले दर्शनार्थीलाई दिइरहेका छन्। आउने दर्शनार्थीहरूलाई सोसियल डिस्टेन्समा राखेर चाहिँ भित्र दर्शन गराउने व्यवस्था गरिएको छ। साथै दर्शनार्थीहरूले ल्याएको चाहिँ पूजाको सामानहरू बाहिरी गेटभित्र यहाँ डोकोहरूमा राखेर छुट्टै चाहिँ भित्र चढाइदिने व्यवस्था गरिएको छ र दर्शनार्थीहरू चाहिँ यहाँबाट चाहिँ सेनिटाइजर प्रयोग गरेर प्लस मास्क र सेनिटाइजर प्रयोग गरेर भित्र गएर चाहिँ भित्र ढोकामा दर्शन गरेर अर्को ढोकाबाट बाहिर निस्केर जाने चाहिँ व्यवस्था गरिएको छ। दर्शनार्थीका लागि पशुपतिनाथ मन्दिर खुल्ला गरिए पनि विशेष पूजा र मन्दिरभित्र भजन कीर्तन भने तत्काल नहुने भएको छ। 9 महिनादेखि मन्दिर बन्द हुँदा दर्शन गर्न नपाएको भन्दै विश्व हिन्दू महासंघको नेतृत्वमा विभिन्न धार्मिक संस्थाले पशुपति क्षेत्रमा सांकेतिक विरोध गर्दै आएका थिए। मन्दिर खुल्ला भएपछि दर्शनार्थीहरू निकै खुसी भएका छन्। खुसी लागेको छ हैन, धेरै के अरे 1 वर्षदेखि सधैँ दर्शन गर्न बिहान मोडे आउँदाखेरि सधैँ घुमेर जाने गरेको थियो। आज फर्स्ट दिनै संक्रान्तिको दिन पर्यो अनि आएको। देवताको पनि देवता, अब आइरहने ठाउँ यही नजिकै हो मेरो गोठाटार। आज आउनु पाउँदाखेरि खुसी लागेको छ मलाई। लामो समयदेखि बन्द थियो, अब अहिले तपाईँको यो सुरक्षा उसका साथ तपाईँको खुलिरहेछ होइन। प्रवेशद्वारमा हामीले देखिरहेछौँ तपाईँको सेनिटाइजरदेखि लगेर सबैको व्यवस्था गराएको छ, रमाइलो लागिरहेछ। कोरोना महामारीका कारण पशुपतिनाथ मन्दिर बन्द रहे पनि पशुपति क्षेत्रमा नित्य पूजा, आरती, भोग एवं घाट सेवाका काम भने जारी नै रहेका थिए। दर्शकबिन कोभिड-19 संक्रमण नेपालमा देखिएसँगै निकै लामो समय बन्द भएको पशुपति क्षेत्र खुल्ला गरिएको छ र विभिन्न स्थानबाट मानिसहरू पनि दर्शन गर्नको लागि आउनु भएको छ। उहाँहरू भित्र पस्नको लागि स्वास्थ्यको मापदण्ड पालना गर्नुपर्छ भनिएको छ। सोही अनुरूप नै सामान्य स्वास्थ्यको मापदण्ड पालना गरिएको छ। सेनिटाइजर मास्क प्रयोग गरिएको छ। विभिन्न स्थानबाट आउनुभएका भक्तजनहरूले ल्याउनुभएका पूजाका सामग्रीहरू एक ठाउँमा राख्ने व्यवस्था गरिएको छ। सोही अनुरूप नै भित्र ल्याएर चढाउने गरिएको छ भने मेन मन्दिरको बाहिरबाट नै उहाँहरूले दर्शन गरेर फर्किने व्यवस्था गरिएको छ। क्यामेरामा अर्जुन भण्डारीको साथमा रितास्मा मुखिया, काठमाडौँ। कोरोना महामारीका कारण लामो समयदेखि प्रभावित भएको एक क्षेत्र हो शैक्षिक क्षेत्र। अहिले संघीय सरकारले विद्यालय सञ्चालन गर्ने र बन्द गराउन पाउने सम्मको अधिकार स्थानीय तहलाई दिएको छ। अहिले केही विद्यालयहरूले पठन पाठन सुरु पनि गराएका छन्, तर कोरोनाको जोखिमप्रति सचेत भएको भने पाइँदैन। छिमी नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष इन्द्र बहादुर प्रजापति आफैले नगरको निर्णय बिनै आफ्नो मध्यपुर किड्स नामक मन्टेश्वरीले ससाना बालबालिका भेला गराएर सुरु गरेको यो पठन पाठनको दृश्य हेरौं। सरकारले विद्यालय खोल्ने वा बन्द गर्ने अधिकार स्थानीय तहलाई दिए पनि माथिल्लो कक्षाका विद्यार्थीलाई मात्रै भौतिक उपस्थित गराउन भनेको छ। पूर्व प्राथमिक तहका कलिला बालबालिकाको भौतिक उपस्थितिले बढाउने जोखिम र नगरपालिकाले निर्णय नगर्दै थलिएको पठन पाठन बारे हामीले विद्यालय सञ्चालकसँग जवाब समेत मागेका छौं। प्यारेन्ट्सहरुसँगै कन्सल्ट गरेर के गर्दा सकिन्छ, जस्तै तपाईले अघि भने जस्तै सबैको एक्सेसिबिलिटी हुँदैन, जुन हामीले दूरशिक्षा भनेका छौं त्यसमा हुँदैन। त्यो केसमा चाहिँ हामीले प्यारेन्ट्स मिटिङहरू राखेर नै प्यारेन्ट्सहरूलाई कन्सल्ट गरेर कसरी जान सकिन्छ, स्वास्थ्यका मापदण्डहरू पुरा गरौँ भन्ने हिसाबले सकेसम्म त्यसरी चलाउँ भन्ने हिसाबले हामीले प्र्याक्टिस मात्रै गरौँ। तपाईले भने जस्तो स्कुल खोलेको चाहिँ होइन, एज अ ट्युसन चाहिँ पढाइरहेको छौँ हामीले। यो क्षेत्रमा अन्य विद्यालयहरू समेत यसै गरी नगरपालिकाको निर्णय नआउँदै आफू खुसी सञ्चालनमा आएका छन्। त्यो पनि माथिल्लो कक्षाका कम जोखिम समूहका विद्यार्थी होइन, 3 देखि 5-7 वर्षका बालबालिकाको भौतिक उपस्थिति गराएर। मध्यपुर ठिमीमै वडा नम्बर 6 मा रहेको यो अर्को होली गार्डन इङ्ग्लिश सेकेन्डरी स्कुलमा हामी पुग्दा समेत शैक्षिक गतिविधि भइरहेको थियो।
बालबालिकालाई स्थानीय तहको निर्णय बिनै भौतिक उपस्थिति गराएर जोखिम बढाएको बारे हामीले विद्यालय प्रशासनसँग जवाफ माग्दा अभिभावकको करकापमा विद्यालय खोलेको दावी गरे। हामी खोल्न चाहेका होइनौँ, अभिभावकले जबरजस्ती उनीहरूको चाहिँ जानु पर्यो, खोलिदिनु पर्यो भनेको उहाँहरूको मागलाई चाहिँ राखेर सबैलाई हामीले बोलाएका होइनौँ कि हाम्रा 10% जति बच्चाहरू प्यारेन्ट्सले नै आफ्नो राजी खुसी राख्नु पर्यो भन्ने माग आएका तीलाई मात्र हो हामी खोल्न चाहेका, खोलेका उनीहरूलाई चाहिँ बोलाएका छैनौँ। हामी ती नआएका विद्यार्थीभाइले वैकल्पिक अनलाइन क्लास लिइरहेका छौँ। मध्यपुर ठिमी नगरपालिकाको आडैमा रहेको क्रिएटिभ लर्नर्स एकाडेमी समेत निर्वाह सञ्चालन भइरहेको छ। विद्यालयको गतिविधिबारे हामीले दृश्य सङ्कलन गर्दा विद्यार्थीहरू भगाइएको थियो। कोरोनाको कम जोखिम समूहमा पर्ने माथिल्लो तहका विद्यार्थीको भौतिक उपस्थिति गराएर लामो समयदेखि रोकिएको शैक्षिक गतिविधिलाई चलायमान बनाउनुपर्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र मन्त्री भनिरहेका छन् जोखिमको आंकलन गरेर विद्यालय खोल्ने तथा बन्द गर्ने अधिकार स्थानीय तहलाई दिइएको छ। तर साना उमेरका विद्यार्थीलाई असुरक्षित तरिकाले उपस्थित गराउनु कति ठिक हुन्छ भन्ने विषयमा भने गम्भीर हुनु जरुरी छ। यति बेला पूर्वाधार निर्माणले निकै गति लिनुपर्ने हो, तर सोचे अनुसार भौतिक संरचनाको निर्माण हुन सकेको छैन। कोरोना संक्रमणको जोखिमका कारण विकास निर्माण प्रभावित भएको छ। हरेक आर्थिक वर्षमा जस्तै यस पटक पनि अन्तिम समयमा गुणस्तरहीन काम हुने सम्भावना बढेर गएको छ। नेपालमा विकास सम्बन्धी काम हुने भनेको फागुनदेखि जेठसम्म हो। वर्षात र चाडपर्वको समयमा धेरै काम हुँदैन। मङ्सिरदेखि पूर्वाधार विकास सम्बन्धी कामले क्रमिक रूपमा गति लिने अभ्यास भए पनि यो वर्ष मङ्सिर सकिएर पुस लाग्दा पनि विकास निर्माणका कामले गति लिन सकेको छैन। म्याद थपको दुविधा, भुक्तानीको अन्योलता र कोभिड प्रोटोकलका कारण विकास सम्बन्धी काम कठिन भएको छ। सरकारले 2077 असार 29 गते लकडाउनमा म्याद सकिएका र सम्झौता भएर पनि काम सम्पन्न नभएका ठेक्काको म्याद 6 महिनासम्म बढाउने निर्णय गरेको थियो। यो निर्णय नै विकास सम्बन्धी काम अघि बढाउन बाधक भएको निर्माण व्यवसायीको भनाइ छ। सरकारले समयमै विवेक नपुर्याउँदा करिब 6000 योजना निर्माणमा अन्योलता छाएको नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह बताउँछन्। सही समयमा निर्णय नहुँदा सरकारी निर्माण कार्य गर्न कठिन भएको सिंहको भनाइ छ। वर्षको माघदेखि निर्माण कार्यहरू चाहिँ लगभग ठप्प प्राय छ। गत वर्षको माघदेखि नै कोभिडको असर परेर अन्तर्राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय कन्सल्ट्यान्टहरू र निर्माण सामग्रीको सप्लाई चेन चाहिँ बिग्रेको थियो। त्यसपछि चैत्र 11 गतेको लकडाउनपछि लगभग सबै आयोजनाहरू बन्दै भयो। सरकारी काम गर्दाखेरि एकदमै समस्या हुन्छ, किन भन्दाखेरि उहाँहरूले निर्णय गर्न सक्नुहुन्न, समयमा निर्णय गर्नुहुन्न र उहाँहरूको निर्णयको ढिलाइले गर्दाखेरि निर्माण कामहरू अवरुद्ध हुन्छ। तर त्यसको अब्जस, त्यसको गाल चाहिँ निर्माण कम्पनीहरूले हामीले भोगिरहेछौँ। निर्माण व्यवसाय पछिल्लो समय मूल्य वृद्धिको चपेटामा पनि परेको छ। गिटी, बालुवा, रड लगायतमा मूल्य वृद्धि भएको छ। गिटी बालुवामा 7% र फलामजन्य सामग्रीमा 40% मूल्य बढेको व्यवसायीको भनाइ छ। यो हाम्रो विडम्बनै भन्नुपर्छ। यो अहिले फलामजन्य निर्माण सामग्रीको चाहिँ उच्च मूल्य वृद्धि भएको छ। असोज महिनामा 57 रुपियाँदेखि 62 रुपियाँमा पाउन सकिने डन्डीको मूल्य अहिले 82 देखि 85 रुपियाँ भनेको छ र 180-85 मा पाउने तार जाली चाहिँ अहिले आएर 220 रुपियाँ भनेको छ। 90-95 मा पाइने जीआई वायरको मूल्य अहिले 120 रुपियाँ भएको छ। भन्दा निर्माणको काम गर्ने बेलामा चाहिँ अत्यधिक रूपमा मूल्य वृद्धि हुने। काठमाडौँ महानगरपालिकाका अनुसार चालु आर्थिक वर्षको केही महिना निर्माण कार्य ठप्प भएको स्वीकार गरिएको छ। तर पनि लकडाउनको अवस्थामा पनि विभिन्न निर्माण कार्य भएको महानगरको भनाइ छ। अबको 4 महिनामा तीव्र गतिमा काम गर्ने महानगरको प्रतिबद्धता समेत रहेको छ। भने नि सडकको चाहिँ पुनर्निर्माण चाहिँ यो चाहिँ के भन्दा प्याचिङ रोडहरू करिब 5 करोडको काम चाहिँ अब करिब सम्पन्न हुनेतिर गइरहेछ। र त्यस्तै अब अरू काम भनेको हामीले चाहिँ अब यो चाहिँ आइल्यान्ड बनाउने कामहरू अब तपाईँले हेर्नुभयो भने सबै चाहिँ जक्सनमा यो आइल्यान्डको चाहिँ गार्डनहरू बनिसकेको छ। होइन, यस्तो छ, यसमा यो लकडाउनको कारणले भएका चाहिँ निर्माणहरू हामीले चाहिँ कन्टिन्यू नै गरेका छौँ। त्यो म्याच सक्यो,
अब तपाईँले चाहिँ यो सक्यो भन्ने कुरा आउँदैन। अहिले यो चाहिँ मैले भने कोभिडको कारणले सबै निर्माण कार्यहरू हामीले चाहिँ कन्टिन्यू गरिरहेछौँ, म्याद ठप गरेर कामहरू गरिरहेछौँ भनेपछि त्यस्तो समस्या चाहिँ छैन। अब चाहिँ के भन्दाखेरि अब यो चाहिँ 3-4 महिना चाहिँ तीव्र गतिले अगाडि बढ्छ। कोरोना भाइरसको महामारीका कारण पछिल्लो 9 महिनादेखि विकास निर्माणका काम ठप्प छन्। म्याद सकिएका र काम नबढेका आयोजनामा मात्र म्याद थप भएको छ। कोभिड प्रकोपसँग लड्न सरकारले विभिन्न व्यवसाय उकास्न प्रोत्साहनको नीति अवलम्बन गर्न आवश्यक देखिएको छ। तेस्रो राष्ट्रिय झण्डा दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। पछिल्लो समय राष्ट्रिय झण्डाको अपमान गर्ने काम भइरहेकाले त्यसलाई रोक्नुपर्नेमा समेत जोड दिइएको छ। झण्डा प्रयोगको कार्यविधि र आचार संहिता बनाउन समेत माग गरिएको छ। स्वाभिमान राष्ट्रिय झण्डा मेरो पहिचान भन्ने नाराका साथ बुधबार तेस्रो राष्ट्रिय झण्डा दिवस मनाइएको हो। राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपाल, श्रद्धावान नेपाल, राष्ट्रिय पोशाक संरक्षण महाअभियान नेपालको आयोजनामा राष्ट्रिय झण्डा दिवस मनाइएको हो। उनीहरूले राष्ट्रिय झण्डा दिवसका अवसरमा काठमाडौँको माइतीघर मण्डलामा र्यालीको समेत आयोजना गरेका थिए। र्यालीमा उनीहरूले राष्ट्रियता भनेको झण्डा, भाषा, संस्कृति, पोशाक र सम्पदाको संरक्षण हो भन्ने जस्ता प्ले कार्डहरू बोकेका थिए। झण्डा दिवस कुनै पार्टी, कुनै दलसँग नसमेटी स्वतन्त्र अभियन्ताहरूले सुरुवात गरेको अभियान भएको राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष राजानन्द माण्डले बताए। यो राष्ट्रिय झण्डा दिवस मनाउनुको मुख्य उद्देश्य चाहिँ झण्डाको महत्त्व के छ, झण्डाले हाम्रो के खालको पहिचान जनाउँछ, यसको बाहिर विदेशदेखि लिएर स्वदेशमा यसको महत्त्व के छ हैन, यो एउटा हाम्रो आइडेन्टिटी हो भनेर चिनाउनको लागि नै यो मनाइरहेको छ अहिलेसम्मको लागि। पछिल्लो समय राष्ट्रिय झण्डा जलाउने, च्यात्ने, दुरुपयोग गर्ने काम भइरहेकाले राष्ट्रिय झण्डाको उच्च सम्मान गर्न झण्डाको प्रयोगको कार्यविधि र आचार संहिता बनाउन पनि झण्डा दिवस मनाइएको हो। यो भनेको तपाईँ नेपालको झण्डा बोकेर कुनै पनि कन्ट्रीमा जानुहोस् होइन, त्यसले इजिली मान्छेलाई के बताउन सक्छ भने यो नेपाली हो। जस्तै हामीले टोपीमा झण्डाको एउटा सिम्बोल राखेर बनाइरहेको हुन्छौँ, गरिरहेको हुन्छौँ, त्यो सबै भनेको हाम्रो हिस्ट्री, हाम्रो आइडेन्टिटी, अनि त्यसपछि हामी कहाँबाट आयौँ, हामी के हो, यसले सबै चिज जनाउँछ। र्यालीमा उनीहरूले राष्ट्रियता भनेको झण्डा, भाषा, संस्कृति, पोशाक र सम्पदाको संरक्षण हो भन्ने जस्ता प्लेकार्डहरू बोकेका थिए। झण्डा दिवस कुनै पार्टी, कुनै दलसँग नसमेटी स्वतन्त्र अभियन्ताहरूले सुरुवात गरेको अभियान भएको राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठानका महासचिव श्याम बजगाईले बताएका छन्। 4 आकारमा चाहिँ भइरहेको झण्डामध्ये त्रिकोण आकारको नेपालको पहिलो झण्डा हो, जसलाई विश्वले नै मानेको छ र सगरमाथाको शिरमा पुग्ने पहिलो झण्डाको रूपमा राष्ट्रिय हाम्रो नेपालको झण्डालाई विश्वभरि नै जसरी चिनाइएको छ, यसको मान मर्यादालाई भोलिका दिनहरूमा पनि यतिकै राखिरहनको लागि हामीले झण्डा दिवस मनाउनको लागि एउटा अभियान सुरु गरेका हौं। विश्वमा नेपाललाई चिनाउने झण्डालाई नेपालको राष्ट्रिय झण्डाको पर्व मनाउनुपर्छ भन्ने उद्देश्यले 3 वर्ष अघिदेखि नेपालमा डिसेम्बर 16 मा यो दिवस मनाउन थालिएको हो। सन् 1962 डिसेम्बर 16 मा अन्तर्राष्ट्रिय रूपमा नेपाली राष्ट्रिय झण्डाको रूपमा स्थापना गरिएको दिनको सम्झनामा दिवस मनाउन सुरु गरिएको हो। काठमाडौँ महानगरपालिकाले मृगौला बचाउ अभियान गर्ने भएको छ। समयमै सावधानी अपनाउन सके लाखौं रुपैयाँ खर्च गर्नुपर्ने अवस्था नआउने महानगरको ठहर छ। दक्ष चिकित्सकको टोलीसहित 32वटै ओडामा पुगी उक्त अभियान सञ्चालन गरिने भएको छ। 10% मानिस मृगौला सम्बन्धी समस्याबाट पीडित छन्। यस तथ्याङ्कको आधारमा नेपालमा पनि कुल जनसङ्ख्याको 10 देखि 13% करिब 27 लाख मानिसमा मृगौला सम्बन्धी समस्या भएको अनुमान गर्न सकिन्छ। यसैलाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले सामुदायिक र सरकारी अस्पतालसँगको सहकार्यमा मृगौलामा समस्या भएका महानगरवासीका लागि मृगौला बचाउ अभियान घोषणा गरेको छ। काठमाडौँ महानगरपालिकामा बढ्दो मृगौला पीडितको संख्यालाई मध्यनजर गर्दै अभियान घोषणा सुरु गरिएको हो। समयमै सावधानी अपनाउन सके लाखौं रुपैयाँ खर्च गर्नु नपर्ने र लामो समयसम्म पीडा खप्न पनि नपर्ने विश्वास लिएको छ। र यो चालु आर्थिक वर्षको बजेट तथा कार्यक्रममा चाहिँ यो स्वस्थ मृगौला जुन एउटा छ कि छैन भनेर नागरिकहरू परीक्षण गरेर जुन सुरुवातकै समयमा यसको चाहिँ एउटा उपचार गर्न सकिएको अवस्थामा चाहिँ
ऊ पछि गएर ठुलो मृगौलाको रोगी एउटा दीर्घकालीन रोगी हुन पर्दैन थियो भन्ने हिसाबले चाहिँ यो प्रिकसन सावधानीको लागि यो हाम्रो कार्यक्रम सञ्चालन गर्न खोजिएको थियो। अभियान अन्तर्गत 50,000 को परीक्षण गर्ने योजना महानगरपालिकाको रहेको छ। परीक्षणका लागि ज्येष्ठ नागरिकलाई प्राथमिकतामा राखिने महानगरपालिकाले जनाएको छ। तर बालबालिकादेखि वयस्क उमेरका लागि पनि अभियानमा समावेश गरिनेछ। सबै तयारी पूरा गरेर माघको पहिलो साताबाट अभियान सुरु गरिने लक्ष्य छ। मृगौला बचाउ अभियान कार्यक्रमसँगको सहकार्यमा हामीले चाहिँ घोषणा गरेर अब हामी 6 महिनासम्म त्यो अभियानलाई निरन्तरता दिएर करिब 50,000 मान्छेको त्यो परीक्षण गर्ने हाम्रो कार्यक्रम लक्ष्य छ। त्यो 32 वडामा हुन्छ। 32 वडामाबाट रिजल्ट तत्काल देखिन्छ सामान्य अवस्थामा। यदि उसको थप सङ्ख्या लागेको अवस्थामा फेरि त्यस्ता अस्पतालहरूमा त्यो डिटेल परीक्षण गर्ने अस्पतालहरूमा हामी पठाउँछौँ र त्यो डिटेलबाट पनि देखियो भने फेरि त्यो उपचार गर्ने जुन सूचीकृत अस्पतालहरू छन् त्यहाँ पठाउने व्यवस्था मिलाउँछौँ। मृगौला बिग्रिए पश्चात उपचार सम्भव नभएपछि अर्को विकल्पको रूपमा प्रत्यारोपण गर्नुपर्ने हुन्छ। नेपालमा मृगौला प्रत्यारोपणका लागि सामान्यतया 3.5 लाखदेखि 5 लाख रुपियाँसम्म खर्च हुन्छ। प्रत्यारोपण गरिसकेपछि खाने औषधि र प्रत्यारोपण अघिको डायलासिसको खर्च समेत सामान्य नेपालीले धान्न सक्ने अवस्था छैन, जसका कारण रोग लाग्नुभन्दा रोग लाग्नै नदिन सबैजना सचेत बन्नु जरुरी छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। लामो समयसम्म आफूहरूले पाउनुपर्ने बक्यौता रकम नपाएको भन्दै उखु किसानहरूले निरन्तर काठमाडौँको माइती घरमा धरना दिइरहेका छन्। बुधबार उनीहरूले चिनी मिल सञ्चालकबाट बक्यौता रकम उठाइदिन सरकारको ध्यानाकर्षण गर्न भन्दै माइती घरमा धरना दिएका हुन्। धरनामा सहभागी भएका उनीहरूले आफूहरूको माग पूरा नभए सिंहदरबार घेर्ने चेतावनी पनि दिएका छन्। चिनी मिल सञ्चालकबाट बक्यौता रकम उठाइदिन सरकारले गरेको बाचा पूरा नभएको भन्दै सर्लाहीका उखु किसानले आइतबारदेखि काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका हुन्। उनीहरूले गत वर्षको पुष 16 गते सरकारसँग भएको 5 बुँदे सम्झौता कार्यान्वयन गर्न पनि माग गरेका छन्। किसानहरूले काठमाडौँमा बसेको सरकारले आफूहरूको कुरा नसुनेको गुनासो गरेका छन्। के छ समस्या, हाम्रो उखु पनिको पैसा त्यहाँ मिल मालिकले त्यहाँ पान टेलरको पैसा दिएको छैन। अनि 2, 3, 4 साल भयो। अनि हामीहरू त्यहाँ गाउँमा जुलुस नारा लगायो, मलङमातिर लगायो, मिलमा लगायो, केही पनि सुन्दैन। सरकारले किसानसँग गरेको पटक पटकको बाचा अनुसार मङ्सिर 26 गतेसम्म किसानले बक्यौता प्राप्त गर्नुपर्ने भए पनि 1 वर्षको अवधिमा कुनै पनि प्रगति नभएको उखु किसान सङ्घर्ष समितिले जनाएको छ। हिजो सरकारले उखुको पैसा नतिर्ने चिनी मिल सञ्चालकलाई पक्राउ गर्ने निर्णय तय गरेको थियो, तर अहिलेसम्म कोही पनि पक्राउ परेका छैनन्। यद्यपि 2 चिनी उद्योगका सञ्चालक विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। जिल्ला प्रशासन कार्यालय सर्लाहीका अनुसार मंगलबार अन्नपूर्ण सुगर मेलका सञ्चालक राकेश कुमार अग्रवाललाई पक्राउ गर्न पूर्जी जारी भएको छ। त्यसैगरी जिल्ला प्रशासन कार्यालय रौतहटले बुधबार श्रीराम सुगर मेलका 2 जना हितेश गोल्छा र विनोद अग्रवाललाई पनि पक्राउ गर्न पूर्जी जारी गरेको छ। खोटाङ जिल्लाको अर्खौली बजारमा निर्माण गरिएको कृषि उपज संकलन तथा बिक्री केन्द्र स्थापना भएको हप्ता दिन नपुग्दै भत्किएको छ। गुणस्तरहीन संरचना बनाएको भन्दै हलेसी तुवाचुङ नगरपालिकाको चौतर्फी आलोचना समेत सुरु भएको छ। तुवाचुङ नगरपालिकाको 46,44,686 रुपैयाँको लागतमा कृषि उपज संकलन तथा बिक्री केन्द्र स्थापना गरेको थियो। नगरपालिकाको वडा नम्बर 10 अर्खौल बजारमा निर्माण गरेको उक्त कृषि केन्द्र उद्घाटन गर्न नपाउँदै फत्किएको हो। नगरपालिकाले हाट बजार स्थापना गर्न त्यहाँका स्थानीयलाई खबरै नगरी हचुवाको भरमा काम गर्दा यो अवस्थामा पुगेको स्थानीयको आरोप छ। जबरजस्ती डोजर लगाएर खारेको माटोबाटै वाल उठाएर ठेकेदार कम्पनीले गुणस्तरहीन काम गरेकाले संरचना भत्किएको स्थानीयले आरोप लगाएका छन्। हामीलाई हलेसी तुवाचुङमा कसैले भनेर कसैले उ गरेर हामी टेर्नेवाला छैनौँ।
यहाँ हाम्रो तरिकाले हामीले चल्ने हो भन्ने खालको उहाँहरूको दम्ब छ। त्यही कारणले पनि धेरै कामहरू अलिक लथालिङ्ग भइरहेको कुरा छ। त्यसमाथि भएन यो बजार चाहिँ अब सबैले देख्ने कुरा हो। निर्माणको जिम्मा लिएको ठेकेदार र नगरपालिका बीच कमिसनको खेल त भएको थिएन भनेर स्थानीयले प्रश्न गर्न थालेका छन्। संरचना एक हप्तामै भत्किँदा पनि नगरपालिकाले कुनै चासो नदिएको स्थानीय बताउँछन्। चासो नदिएको जस्तो भयो कि यहाँ चाहिँ चासो नदिएको होइन। उहाँहरू चाहिँ अब हुन्छ अब यो कुराहरू हामी माथि राख्छौँ भन्ने कुराहरूसम्म भयो होइन। अब निवेदन यताउता गर्नुहोस्, निवेदनहरू राख्नुहोस्, लेख्नुहोस्, यता वडामा पेस गर्नुहोस्, यस्ता कुराहरू भयो होइन। हामीले त्यस्ता कुराहरू पनि गऱ्यौँ तर हाम्रो कुराहरू यहाँ चाहिँ सुनवाई भएन कि। निर्माणको जिम्मा पाएको अनिल मल्टी कम्पनी प्रालीले भने नगरपालिकाले भनेअनुसार नै काम सम्पन्न गरेको दाबी गरेको छ। कृषि केन्द्रको भत्किएका संरचना ठेकेदार कम्पनीले पुनः निर्माण नगरे नगरपालिकाले कारबाही गर्ने चेतावनी दिएको छ। पहिलेकै चाहिँ जुन ठेका सम्झौता भएको छ त्यही ठेका सम्झौताभित्रमा सम्झौतामा उल्लेखित जे सम्झौता भएको छ त्यो अनुसार काम गर्नुपर्छ। निर्माण व्यवसायी पनि काम गर्न तयार भइसकेको छ। खाली समस्या अघि पनि मैले भने स्थानीयवासीले अतिक्रमण गरेको घरहरू बाट नहटाइदिनको कारणले गर्दा जग उठाउनको लागि समस्या भएको छ। नगरभरिका कृषकहरूले उत्पादन गरेको कृषि सामग्री बिक्री नहुने भन्दै बजारको समस्या हल गर्नका लागि नगरपालिकाले गत आर्थिक वर्ष 2076-77 को बजेटबाट रु 46,44,686 रुपियाँ बजेट छुट्याएको थियो। प्राइम टाइम्स टेलिभिजनका लागि खोटाङबाट दिवस रिजालको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्सको राजधानी पेरिस शहरले नगर पदाधिकारीहरूमा धेरै महिलाहरूलाई नियुक्त गरेको कारण 90,000 युरो जरिवाना तिर्नुपर्ने भएको छ। शीर्ष पदमा 11 महिला र 5 पुरुषलाई नियुक्त गरिएको थियो। सन् 2018 मा मेयर एन हिडाल्गोले कम्तीमा 40% पदमा महिला वा पुरुष पदाधिकारी हुनुपर्ने नियम उल्लङ्घन गरेर 69% महिला पदाधिकारी नियुक्त गरेको भन्दै जरिवाना तिराउने निर्णय भएको हो। शीर्ष पदमा 31% मात्रै पुरुष छन्। जरिवाना तिर्नुपर्ने फैसला भएपछि फ्रान्सको राजधानी शहरकी मेयर हिडाल्गोले आफै सार्वजनिक सेवा मन्त्रालयमा गएर जरिवाना बापतको रकम बुझाउने बताएकी छन्। त्यसका लागि आफ्नो साथमा नगरका महिला पदाधिकारीहरू पनि जाने उनले उल्लेख गरेकी छन्। सन् 2019 मा फ्रान्समा उच्च पदमा लैङ्गिक प्रतिनिधित्वको सन्तुलन मिलाउनका लागि कम्तीमा 40% पदमा पुरुष वा महिला हुनुपर्ने नियम लागू भएको थियो। अब खेलकुद समाचार। नेपालले सन् 2021 को मार्चमा ओमान र अमेरिकासँग एक दिवसीय सिरिज खेल्ने भएको छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत दोस्रो सिरिजमा नेपालले ओमान र अमेरिकासँग एक दिवसीय सिरिज खेल्ने भएको हो। कोरोना महामारीको कारण स्थगित भएको क्रिकेट विश्वकप लिग 2 को तालिका आइसिसीले पुनः सार्वजनिक गरेको छ। तालिका अनुसार नेपालले मार्च 19 देखि 28 सम्म ओमान र अमेरिकासँग एक दिवसीय सिरिज खेल्नेछ। यस्तै सन् 2022 को फेब्रुअरीमा नेपालले घरेलु मैदानमा पीएनजी र यूएई लाई आतिथ्यता गर्नेछ। यसअघि नेपालले सन् 2021 जुलाईमा स्कटल्यान्डमा नामिबियासँग सिरिज खेल्नेछ। सन् 2022 को जुलाईमा नेपाल अमेरिकाको भ्रमणमा निस्कनेछ, जहाँ नेपालले अमेरिका र ओमानको सामना गर्नेछ। सन् 2022 को सेप्टेम्बर 22 देखि अक्टोबर 2 सम्म पीएनजीमा नेपालले खेल्नेछ, जहाँ यूएई समेत सहभागी हुनेछ। सन् 2023 मा समेत नेपालले नामिबिया र स्कटल्यान्डको आतिथ्यता गर्नेछ। लिग 2 अन्तर्गत अन्तिम सिरिजमा नेपालले सन् 2023 को फेब्रुअरीमा यूएईमा पीएनजी र यूएईसँग खेल्दै लिग 2 समापन गर्नेछ। कोरोना महामारीको कारण स्थगित भएको लिग 2 का थप 96 खेलको तालिका आइसिसीले सार्वजनिक गरेको छ। खेलहरू सन् 2021, 22, 23 को सुरुवातमा समापन हुने गरी 14 सिरिजमा विभाजन गरिएको छ। लिग 2 का 21 त्रिदेशीय एक दिवसीय सिरिज पश्चात शीर्ष 3 राष्ट्रले आइसिसी क्रिकेट विश्वकप छनौटका लागि स्थान बनाउनेछन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अध्यादेश जारी गरेको 24 घण्टा नपुग्दै प्रधानमन्त्री ओली युटर्न। अध्यादेश फिर्ता लिन र पार्टीको निर्णय मान्न तयार। दुवै प्रतिवेदन छलफलमा लैजाने स्थायी कमिटिको निर्णय।
सरकारले संसद बन्धक बनाएर अध्यादेशको चलखेलमा लागेको भन्दै तत्काल संसद अधिवेशन बोलाउन नेपाली कांग्रेसको माग। सरकारको कदम अलोकतान्त्रिक र सर्वसत्तावादी रहेको छ। पछिल्लो 24 घण्टामा 736 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 2,50,900। स्वास्थ्य सतर्कतामा लापरवाही नगर्न सरकारको आग्रह। कोरोनाको महामारी कायमै रहेका बेला सुरक्षित तरिकाले विद्यालयहरू खुल्न थाले। पूर्व प्राथमिक कक्षा सञ्चालन गर्दा बालबालिका जोखिममा, नियामक निकाय मुखदर्शन। विकास निर्माणको कामलाई तीव्रता दिनुपर्ने समयमा पनि सम्बन्धित निकाय जिम्मेवार बन्न सकेन। चालु आर्थिक वर्षमा अन्तिम समयमा गुणस्तरहीन काम हुने निश्चित। नगर पदाधिकारीमा धेरै महिलालाई नियुक्त गरेपछि फ्रान्सको राजधानी पेरिस सहरलाई 90,000 युरो जरिवाना। कम्तीमा 40% पदमा पुरुष हुनुपर्ने नियम तोडेको आरोप। र आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपालको खेल तालिका सार्वजनिक। सन् 2021 को मार्चमा ओमान र अमेरिकासँग 1 दिवसीय सिरिज खेल्ने। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।